नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसन इन्स्टिट्युट युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। गरिमा विकास बैंक लिमिटेडको ट्रेनिङ एसिस्टेन्सको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ भने त्यसको सी लेभलमा इकोनोमिक अन्तर्गत माइक्रो इकोनोमिक र माइक्रो इकोनोमिक र नेसनल इन्कम समावेश गरिएको रहेको छ र त्यसै अन्तर्गत लेक्चर क्लास 8 मा हजुरलाई म 50 वटा मल्टिपल चोइस क्वेशन लिएर उपस्थित भएको छु भने तपाईको लेक्चर क्लास 9 मा 40 वटा मल्टिपल चोइस क्वेशन लिएर उपस्थित भएको छु र सबै विद्यार्थी भाइ बहिनीहरूलाई यो पनि भन्न चाहन्छु कि तपाईहरुको धेरैजनाको के कुरा मिस्टेक हुन्छ कि म फर्म भर्छु सर्ट लिस्ट आउँछ तब म पढ्छु भने पास भइहाल्छु, धेरैजना यो सोच्छ र त्यसपछि सर्ट लिस्ट आइहाल्छ भने तपाईको 1-2 हप्ता भित्र एक्जामिनेसन त भइहाल्छ। अब धेरैजना यो भन्छ कि अब 1 हप्ता 2 हप्ता टाइम छ, त्यो यति समयमा म कसरी प्रिपरेसन गर्न सक्छु, कसरी पढ्न सक्छु, पढ्दैन र बुक किने पनि पैसा तपाईको वेस्ट भइहाल्छ सोच्छन् र तपाईको कोर्स तपाईको कुनै इन्स्टिट्युटबाट किने पनि तपाईको वेस्ट भइहाल्छ सोच्नुहुन्छ हो कि हेर्नुस्। सबैभन्दा पहिला तपाईको सोच रहेको छ जब म प्राइभेट बैंकमा जब गर्छु भने आफ्नो हतियार तपाईको के रहेको छ, हजुरको हतियार म भने तपाईको हात हतियार भनेको यहाँ बन्दुक पिस्तौलको यहाँ म प्रयोग गरिरहेको छैन। हात हतियार भनेको तपाईसँग त्यो क्षमता, तपाईको त्यो नलेज, तपाईको हात हतियार, स्टुडेन्टको हात हतियार तपाईको के रहेको छ, नलेज रहेको छ, पेन रहेको छ, कलम रहेको छ हो कि हैन। हामीहरुको मतलब टिचरको पनि तपाईको हात हतियार के हुन्छ, टिचरको हात हतियार नलेज हुन्छ, नलेज बेचेर टिचरहरु कमाउनुहुन्छ र तपाईलाई जब पढ्न जानु छ भने तपाईलाई जब एक्जामिनेसन दिनु छ भने सबैभन्दा पहिला तपाई जस युद्ध लड्न जानुहुन्छ भने तपाईलाई सबैभन्दा पहिला आफ्नो हात हतियार के गर्नु पर्दो रहेको छ, रेडी गरेर जानुपर्छ, मलाई युद्धमा जित्नु छ भनेर तपाई सोच्नुहुन्छ हो कि हैन। त्यसै गरी तपाई एक्जामिनेसनमा जानुभन्दा पहिलादेखि नै तपाईको अहिले तपाईको भेकेन्सीको फर्म भर्नु भएको छ कि भर्नु भएको छैन त्यो कुरा बेग्लै रहेको छ हो कि हैन। तपाईलाई पढ्नु छ भने तपाई बुक किनेर पढ्नुहोस् वा हामीलाई कन्ट्याक्ट गरेर पढ्नुहोस् वा जुनसुकै पनि इन्स्टिट्युटबाट पढ्नुहोस्, म भन्दैन कि हामीबाट नै पढ्नुहोस् भनेर, तर सबैभन्दा पहिला जसरी तपाई मैदानमा उत्रेर जान लडाई गर्नुभन्दा पहिला तपाई जसरी आफ्नो हात हतियार तपाई प्रिपरेसन गर्नुहुन्छ कि म युद्धमा जित्छु न त भने हारिहाल्छु भने त्यो के हुन्छ भनेर मेरो त जिन्दगी खतम भइहाल्छ। त्यसै गरी नै तपाईलाई यो बैंकिङको पनि एक्जामिनेसनको बारेमा तपाईलाई सोच्नु पर्दो रहेको छ। यो पनि तपाईको एउटा जिन्दगीको के रहेको छ, लडाई रहेको छ, तपाईको एउटा यो युद्ध रहेको छ र युद्धमा हजुरलाई के गर्नु पर्दो रहेको छ, जित्नु पर्दो रहेको छ, तब हजुरको जिन्दगी राम्रोसँग तपाईको के हुन्छ, खुसीले तपाईको बस्छ हो कि हैन। त्यसै कारण तपाईले सबैभन्दा पहिला आफूलाई राम्रोसँग प्रिपरेसन गर्नुहोस्। रिटन एक्जामिनेसनको लागि पनि हामीहरु प्रिपरेसन गराउँछौं, इन्टरभ्यूको लागि पनि हामीहरु प्रिपरेसन गराउँछौं। तपाई हामीसँग कन्ट्याक्ट गरेर पढ्न सक्नुहुँदो रहेछ भने पढ्न सक्नुहुँदो रहेको छ, बुक किनेर पनि पढ्न सक्नुहुँदो रहेछ भने तपाई अन्य जुनसुकै पनि इन्स्टिट्युटमा पढ्न सक्नुहुँदो रहेको छ। गरिमा विकासको बैंक होस् वा तपाईको अन्य तपाईको कमर्सियल बैंक होस्, डेभलपमेन्ट बैंक होस् वा तपाईको फाइनान्शियल इन्स्टिट्युसन होस् वा तपाईको इन्स्योरेन्स कम्पनी होस्, यो सबैको तपाईको सबै एसिस्टेन्स लेभल जस्तै तपाईको जुनियर एसिस्टेन्स भयो, ट्रेनी एसिस्टेन्स भयो, जुनियर ट्रेनी एसिस्टेन्स भयो, तपाईको ट्रेनी कस्टमर एसिस्टेन्स भयो, जुनियर टेलर भयो, यो सबै पोजिसनको तपाईको मूल्य जम्मा कति रहेको छ, 2500 रहेको छ र तपाईको म्यानेजमेन्ट ट्रेनिङसम्म गर्न चाहनुहुन्छ भने तपाईको 3000 रहेको छ र मात्र एक पटक तपाईलाई पेमेन्ट गर्नु पर्दो रहेको छ र एक पटक पेमेन्ट गरिहाल्नुहुन्छ भने तपाईको जबसम्म जब लाग्दैन तबसम्म तपाई हामीहरुको क्लास जोइन गर्न सक्नुहुँदो रहेको छ। तपाई रेकर्डेड भिडियो हेर्न सक्नुहुँदो रहेको छ र तपाईले हामीहरु पीडीएफ फाइल पनि प्रोवाइड गर्छौं, त्यो पनि तपाई हेर्न सक्नुहुँदो रहेको छ। त्यसै कारण तपाई सबैभन्दा पहिला आफूलाई प्रिपरेसन गर्नुहोस्। जब तपाई प्रिपरेसन भइहाल्नुहुन्छ भने तपाई एक्जामिनेसनमा जानुहुन्छ भने तपाई पास भइहाल्नुहुन्छ, तपाईको जब पनि लागिहाल्छ भने कतिको खुसी खबर हुन्छ हो कि हैन। मलाई जति कुरा हजुरको लागि भन्नु थियो त्यति कुरा म भनिसकेको छु। अब पढाइ सम्बन्धी म हजुरलाई भन्न गइरहेको छु। अब 40 वटा मल्टिपल चोइस क्वेशन जुन इकोनोमिक रिलेटेड तपाईको रहेको छ, जुन एक्जामिनेसनको पहिला भिडियो चाहिँ महत्त्वपूर्ण रहेको छ, त्यो म हजुरलाई पढाउन गइरहेको छु, ध्यान दिएर हेर्दै गर्नु होला। प्रश्न नम्बर तपाईको 1 मा भनिएको छ, एन इन्क्रिज इन गभर्नमेन्ट एक्सपेन्डिचर लीड्स टु हेर्नुस् डिफ्लेसन कि इन्क्रिज इन एग्रिगेट डिमान्ड कि तपाईको डिक्रिज इन नेशनल इन्कम कि तपाईको फल्स इन इन्भेस्टमेन्ट। तपाईको के हुन्छ,
इंक्रीज इन एग्रिगेट डिमान्ड हुन्छ गभर्नमेन्ट एक्सपेन्डिचर के गर्छ तपाईको इंक्रीज गर्छ एग्रिगेट तपाईको डिमान्ड इंक्रीज इन तपाईको गभर्नमेन्ट एक्सपेन्डिचर लिड्स टु इंक्रीज इन एग्रिगेट डिमान्ड तपाईको रहेको छ। प्रश्न नम्बर तपाईको 52 मा स्टैगफ्लेशन मीन्स तपाईको हाई ग्रोथ लो इन्फ्लेशन, लो ग्रोथ लो इन्फ्लेशन, हाई ग्रोथ लो मतलब हाई इन्फ्लेशन लो ग्रोथ, त्यसपछि जीरो इन्फ्लेशन तपाईको हामीहरुको के सही उत्तर यसमा रहेको छ तपाईको हामीहरुको यसमा सही उत्तर के रहेको छ तपाईको अप्सन सी हाई इन्फ्लेशन तपाईको लो ग्रोथ रहेको छ। के रहेको छ हाई इन्फ्लेशन लो ग्रोथ रहेको छ। प्रश्न नम्बर तपाईको 53 मा व्हिच थ्योरी से सप्लाई क्रिएट इट्स ओन डिमान्ड मतलब कुन थ्योरी भन्छ कि सप्लाई जुन रहेको छ त्यो आफ्नो डिमान्ड क्रिएट गर्छ हो कि हैन तपाईको केनेसियन त्यसपछि मोनेटेरिस्ट त्यसपछि सेजलज त्यसपछि रिकार्डियन तपाईको अप्सन सी सेजलज जुन थ्योरी रहेको छ त्यसले के भन्छ सप्लाई जुन रहेको छ त्यो आफ्नो डिमान्ड के गर्छ क्रिएट गर्छ भनिरहेको छ। प्रश्न नम्बर तपाईको यहाँ 54 मा रियल जीडीपी इज मेजर एट तपाईको हेर्नुस् करेन्ट प्राइस मार्केट प्राइजेस बेस इयर प्राइजेस इंटरनेशनल प्राइजेस हजुरको यसको सही उत्तर बेस इयर प्राइजेस रहेको छ। प्रश्न नम्बर तपाईको यहाँ 55 मा मोनेटरी पोलिसी इज फर्मुलेटेड बाई तपाईको गभर्नमेन्ट कमर्शियल बैंक सेन्ट्रल बैंक कि वर्ल्ड बैंक मोनेटरी पोलिसी कसद्वारा फर्मुलेट तपाईको हुन्छ तपाईको सेन्ट्रल बैंक द्वारा फर्मुलेट हुन्छ। प्रश्न नम्बर तपाईको 56 मा रिसिजन इज यूजुअली डिफाइन्ड एज तपाईको जीडीपी ग्रोथ अबव तपाईको 10%, negative GDP growth for तपाईको बनेको 2 consecutive quarters, budget surplus, increase in employment हजुरको अप्सन तपाईको बी नेगेटिभ जीडीपी ग्रोथ फर 2 consecutive quarters सही उत्तर छ। प्रश्न नम्बर 57 मा व्हिच इज नट इन्क्लुडेड इन जीडीपी भनिरहेको छ कुन जीडीपी मा समावेश छैन गुड्स सर्भिसेस इलिगल एक्टिभिटीज इन्भेस्टमेन्ट हजुरको अप्सन सी इलिगल एक्टिभिटीज जुन रहेको छ तपाईको त्यो जीडीपी मा समावेश हुँदैन बाकी गुड्स सर्भिसेस इन्भेस्टमेन्ट तपाईको जीडीपी मा के हुन्छ समावेश हुन्छ। प्रश्न नम्बर तपाईको 58 मा इन्फ्लेशन टार्गेटिङ इज डन थ्रू तपाईको फिजिकल पोलिसी वेज पोलिसी मोनेटरी पोलिसी पपुलेसन कन्ट्रोल तपाईको कुन छ तपाईको मोनेटरी पोलिसी। प्रश्न नम्बर तपाईको यहाँ 59 मा 59 मा डिफ्लेशन इज राइज इन प्राइजेस डिक्रीज इन मनी सप्लाई फल इन जनरल प्राइस लेभल इंक्रीज इन डिमान्ड हजुरको अप्सन सी फल इन जनरल प्राइस लेभल सही छ। 60 मा इफ इन्भेस्टमेन्ट इज ग्रेटर देन सेभिङ इट्स लिड्स टु इन्फ्लेशन हुन्छ कि डिफ्लेशन हुन्छ कि बैलेंस बजेट हुन्छ कि ट्रेड सरप्लस हुन्छ तपाईको इन्फ्लेशन। नेशनल इनकम इज द टोटल वैल्यू ऑफ फाइनल गुड्स एंड सर्विसेज प्रोड्यूस इन अ कंट्री इन अ ईयर एक्सपोर्ट्स ओनली इनकम ऑफ गवर्नमेंट टोटल सेभिङ हजुरको सही उत्तर फाइनल गुड्स एंड सर्विसेज प्रोड्यूस इन अ ईयर तपाईको रहेको छ। प्रश्न नम्बर तपाईको 62 मा व्हिच मेथड इज नट यूज्ड टु क्याल्कुलेट नेशनल इनकम तपाईको इनकम मेथड आउटपुट मेथड इन्भेस्टमेन्ट मेथड एक्सपेन्डिचर मेथड तपाईको इन्भेस्टमेन्ट मेथड रहेको छ। प्रश्न नम्बर तपाईको यहाँ 63 मा जीडीपी एट मार्केट प्राइसेस इंक्लूड तपाईको ओनली गुड्स कि तपाईको इनडाइरेक्ट टैक्सेस माइनस सब्सिडाइज कि तपाईको नेशनल डेब्ट कि तपाईको ग्रॉस प्रॉफिट ओनली तपाईको अप्सन तपाईको बी तपाईको इनडाइरेक्ट टैक्सेस माइनस तपाईको सब्सिडीज बनिरहेको छ। प्रश्न नम्बर तपाईको हामीको 64 मा नेट तपाईको नेशनल प्रोडक्ट तपाईको जसलाई सर्टकट मा एनएनपी भनिन्छ इज इक्वल टु तपाईको जीडीपी माइनस डिप्रिसिएसन हुन्छ कि जीएनपी माइनस डिप्रिसिएसन कि तपाईको एनडीपी प्लस नेट फैक्टर इनकम फ्रम अब्रोड हुन्छ कि तपाईको बोथ ए एंड बोथ बी एंड सी तपाईको अप्सन डी बोथ बी एंड सी तपाईको रहेको छ सही उत्तर तपाईको रहेको छ। प्रश्न नम्बर तपाईको हामीको जुन रहेको छ 65 मा डिस्पोजल तपाईको के भनिरहेको छ डिस्पोजल तपाईको पर्सनल इनकम इज तपाईको पर्सनल इनकम प्लस टैक्सेस त्यसपछि तपाईको पर्सनल इनकम माइनस टैक्सेस जीडीपी माइनस डिप्रिसिएसन एनएनपी प्लस टैक्सेस हजुरको कुन सही उत्तर छ हजुरको सही उत्तर तपाईको अप्सन बी इनकम माइनस पर्सनल इनकम माइनस तपाईको टैक्सेस रहेको छ के रहेको छ पर्सनल इनकम माइनस टैक्सेस। प्रश्न नम्बर तपाईको 66 मा व्हिच अफ द फलोइङ इज एक्सक्लुडेड व्हाइल क्याल्कुलेटिङ द नेशनल इनकम भनिरहेको छ तपाईको वेजेस कि तपाईको रेंट कि सेल्स अफ सेकेंड हैंड गुड्स कि तपाईको प्रॉफिट हजुरको अप्सन सी सेल्स अफ तपाईको सेकेंड हैंड गुड्स। प्रश्न नम्बर तपाईको यहाँ 67 मा ट्रांसफर पेमेंट आर तपाईको इंक्लूडेड इन नेशनल इनकम एक्सक्लूडेड फ्रॉम नेशनल इनकम गवर्नमेंट परचेज तपाईको एक्सपोर्ट तपाईको पेमेंट हजुरको तपाईको यहाँ
अप्सन तपाईको बी तपाईको एक्सक्लुडेड फ्रम नेशनल इन्कम सही उत्तर छ। प्रश्न नम्बर तपाईको यहाँ 68 मा इफ डिप्रिसिएसन इज डिडक्टेड फ्रम जीडीपी द रिजल्ट इज तपाईको हेर्नुस् एनएनपी एन तपाईको डीपी जीएनपी एनएनआई तपाईको हामीको एनडीपी तपाईको हुन्छ। प्रश्न नम्बर तपाईको हामीहरुको 69 मा which of the following is a stock concept कुन तपाईको स्टक कन्सेप्ट रहेको छ इनकम सेभिङ वेल्थ इन्भेस्टमेन्ट हजुरको सही उत्तर वेल्थ रहेको छ सी। प्रश्न नम्बर तपाईको 70 मा which of the following is a फ्लो भेरिएबल तपाईको वेल्थ क्यापिटल नेशनल इन्कम ल्यान्ड हजुरको सही उत्तर अप्सन सी नेशनल इन्कम रहेको छ। प्रश्न नम्बर तपाईको यहाँ 71 मा जीडीपी स्ट्यान्ड फर जीडीपी को फुल फर्म के रहेको छ ग्रॉस डोमेस्टिक प्रोडक्ट जनरल डिमांड प्रोडक्ट कि ग्रॉस डिमांड पोटेंशियल कि तपाईको गभर्नमेन्ट डोमेस्टिक प्रोडक्ट हजुरको अप्सन ए ग्रॉस डोमेस्टिक प्रोडक्ट सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईको 72 मा जीएनपी इंक्लूड तपाईको इनकम अर्न विथिन अ कंट्री तपाईको इनकम अर्न बाइ नेशनल इंक्लूडिङ अब्रोड ओन्ली एक्सपोर्ट्स त्यसपछि सब्सिडाइज त्यसपछि तपाईको अप्सन तपाई बी इनकम अर्न बाइ नेशनल इंक्लूडिङ अब्रोड सही उत्तर छ। प्रश्न नम्बर तपाईको 73 मा पर कैपिटा इनकम इज क्याल्कुलेटिङ बाइ डिवाइडिङ तपाईको हेर्नुस् एनएनपी बाइ वर्किङ पपुलेसन जीएनपी बाइ टोटल पपुलेसन जीडीपी बाइ टोटल पपुलेसन कि तपाईको नेशनल इन्कम बाइ रुरल पपुलेसन हजुरको अप्सन तपाईको सी जीडीपी बाइ टोटल पपुलेसन तपाईको हुन्छ क्याल्कुलेट गरिन्छ पर कैपिटा इन्कम। प्रश्न नम्बर तपाईको यहाँ 74 मा व्हिच अफ द फ्लोइङ इज इन्क्लुडेड इन नेशनल इन्कम कुन तपाईको नेशनल इन्कम इन्क्लुडेड हुन्छ सेल्स अफ शेयर गभर्नमेन्ट ट्रान्सफर पेमेन्ट इम्पुटेड रेंट अफ ऑनर ऑक्युपाइड हाउस त्यसपछि पकेट मनी हजुरको अप्सन सी इम्पुटेड रेंट अफ ऑनर ऑक्युपाइड हाउस। प्रश्न नम्बर तपाईको 75 मा नेट फैक्टर इन्कम फ्रम अब्रोड इज एडेड टु तपाईको जीडीपी मा हुन्छ कि एनडीपी मा कि जीएनपी मा कि तपाईको एनएनपी मा तपाईको जीडीपी मा समावेश हुन्छ। प्रश्न नम्बर तपाईको हामीहरुको यहाँ 76 मा नोमिनल जीडीपी इज क्याल्कुलेटेड एट तपाईको बेस पर इयर मा हुन्छ कि करंट प्राइजेस मा हुन्छ कि बेस तपाईको इयर प्राइज मा हुन्छ कि करंट प्राइज मा हुन्छ कि कांस्टेंट प्राइजेस मा हुन्छ कि नन अफ द अबव के मा हुन्छ तपाईको बी करंट प्राइज मा हुन्छ। तपाईको प्रश्न नम्बर 77 मा रियल जीडीपी इज प्रिफर्ड ओभर नोमिनल तपाईको जीडीपी बिकज तपाईको इट एक्सक्लुडेड टैक्सेस इट इज क्याल्कुलेटेड एट बेस इयर प्राइजेस इट इज हायर तपाईको इट चेंज एभ्री इयर तपाईको हामीको अप्सन बी इट इज क्याल्कुलेटेड एट बेस इयर प्राइजेस। प्रश्न नम्बर तपाईको यहाँ 78 मा व्हिच one of the following is a part of factor तपाईको भनिएको छ इन्कम तपाईको वेजेस एन्ड सैलरी हो कि ट्रान्सफर अफ पेमेन्ट कि गिफ्ट कि तपाईको डोनेसन तपाईको अप्सन तपाईको ए वेजेस एन्ड सैलरी रहेको छ। प्रश्न नम्बर तपाईको 79 मा इन द एक्सपेन्डिचर मेथड व्हिच इज नट इन्क्लुडेड एक्सपेन्डिचर मेथडमा कुन इन्क्लुडेड हुँदैन प्राइवेट तपाईको फाइनल कन्जम्पसन गभर्नमेन्ट तपाईको फाइनल कन्जम्पसन कि इन्भेस्टमेन्ट कि तपाईको ट्रान्सफर पेमेन्ट तपाईको अप्सन डी ट्रान्सफर पेमेन्ट सही उत्तर छ। प्रश्न नम्बर तपाईको 80 मा व्हिच सेक्टर कन्ट्रिब्युट द मोस्ट टु जीडीपी इन डेभलपिङ कन्ट्री लाइक नेपाल तपाईको एग्रीकल्चर इंडस्ट्रीज सर्भिसेस पब्लिक सेक्टर तपाईको सही उत्तर एग्रीकल्चर रहेको छ। प्रश्न नम्बर तपाईको 81 नम्बर मा ब्लैक मनी इज तपाईको टैक्स पेड इन्कम हो कि इलीगल अर्न एन्ड अनरिपोर्टेड इन्कम हो कि लीगल इन्कम हो कि तपाईको एक्सपेन्डिचर अफ गभर्नमेन्ट हो तपाईको अप्सन बी इलीगल इन्कम तपाईको जुन रहेको छ अर्न तपाईको गरिएको रहेको छ र तपाईको अनरिपोर्टेड इन्कम रहेको छ इलीगल द्वारा तपाईको हामीको अर्न गरिएको हुन्छ र अनरिपोर्टेड इन्कम हुन्छ त्यसलाई हामी के भन्छौं ब्ल्याक मनी भन्छौं। प्रश्न नम्बर तपाईको यहाँ 82 मा डबल काउन्टिङ इन नेशनल इन्कम एस्टिमेशन लीड्स टु तपाईको एक्युरेट इन्कम तपाईको अन्डर तपाईको के हुन्छ एस्टिमेशन कि तपाईको ओभर एस्टिमेशन कि नो इफेक्ट तपाईको ओभर एस्टिमेशन सही उत्तर छ। प्रश्न नम्बर तपाईको 83 मा इंटरमीडिएट गुड्स आर तपाईको काउंटेड इन जीडीपी हो कि तपाई नट काउंटेड इन जीडीपी कि तपाईको फाइनल गुड्स हो कि तपाई एक्सक्लुडेड फ्रम नेशनल अकाउंटिङ। प्रश्न तपाईको यहाँ 83 को अप्सन ए रहेको छ बी तपाईको अप्सन के रहेको छ बी नट काउंटेड इन जीडीपी। प्रश्न नम्बर तपाईको 84 मा इन्कम मेथड इन्क्लुड तपाईको फाइनल गुड्स फैक्टर तपाईको इन्कम लाइक वेजेस रेंट इंटरेस्ट प्रॉफिट एक्सपोर्ट ओनली इंटरमीडिएट कंजम्पशन ऑप्शन बी फैक्टर लाइक वेज रेंट इंटरेस्ट प्रॉफिट। 85 मा व्हिच अफ द फ्लोइंग इज अ नॉन फैक्टर इन्कम तपाईको रेंट हो कि इंटरेस्ट हो कि पेंशन हो कि तपाईको वेजेस हो हजुरको अप्सन तपाईको सी पेंशन रहेको छ। प्रश्न नम्बर तपाईको 86 मा व्हिच इज नॉट अ कंपोनेंट अफ नेशनल इन्कम बाइ तपाईको इन्कम मेथड भनिरहेको छ रेंट इंटरेस्ट डिविडेंड्स गिफ्ट हजुरको अप्सन डी सही उत्तर छ गिफ्ट। प्रश्न नम्बर तपाईको 87 मा प्रोडक्शन मेथड इज आल्सो नाउन एज के रहेको छ एक्सपेन्डिचर मेथड हो आउटपुट मेथड हो कि इन्कम मेथड हो कि सेभिङ मेथड हो त्यसलाई अर्को नामले के भनिन्छ तपाईको अर्को नामले आउटपुट मेथड भनिन्छ।
प्रश्न नंबर तपाईको 88 मा जीडीपी डज नट तपाईको कन्सिडर के कन्सिडर गर्दा जीडीपी गभर्नमेन्ट स्पेन्डिङ हाउस होल्ड अनपेड वर्क इन्भेस्टमेन्ट नेट एक्सपोर्ट हजुरको अप्सन तपाईको बी हाउस होल्ड अनपेड वर्क रहेको छ। प्रश्न नम्बर तपाईको हामीहरूको 89 मा व्हिच डिडक्टेड टु गेट नेट नेशनल प्रोडक्ट एट फ्याक्टर कस्ट जसलाई सर्टकटमा एनएनपीएफसी भनिन्छ। तपाईको इनडाइरेक्ट ट्याक्स डेप्रिसिएसन एन्ड तपाईको नेट इनडाइरेक्ट ट्याक्स नेट फैक्टर इनकम कैपिटल गेन्स हजुरको अप्सन बी डिप्रिसिएसन एंड नेट इनडाइरेक्ट टैक्स रहेको छ। प्रश्न नंबर तपाईको 90 मा व्हिच वान इज यूज टू कंपेयर इकोनॉमिक परफॉर्मेंस अफ कंट्रीज नोमिनल तपाईको जीडीपी रियल जीडीपी पर कैपिटा इनकम टोटल स्पोर्ट्स तपाईको अप्सन सी पर कैपिटा इनकम सही उत्तर रहेको छ। आजको फ्री क्लासको यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु। राम्रो लाग्यो र हजुरलाई प्रिमियम क्लास लिनु छ भने व्हाट्सएप नम्बर हजुरको स्क्रिनमा नै रहेको छ +9779764761428 मा कन्ट्याक्ट गरी तपाई प्रिमियम क्लास लिन सक्नुहुँदो रहेको छ।